नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। आजको एपिसोडमा गुणान गर्दाखेरिमा एबाकसमा रडलाई कसरी लिने र यसको आधारभूत नियमहरू के हुन् त्यसको बारेमा जानकारी दिन गइरहेको छु। मसित एउटा रिक्वेस्ट आएको छ कि आधारभूत नियमहरूको बारेमा एकचोटि अझै छर्लङ्ग पार्नु पर्यो भनेर, त्यसकारणले मैले यो एपिसोड बनाउँदै छु। यदि तपाईलाई एबाकसमा जोड घटाउ गर्न आउँछ भने गुणान पनि गर्न आउँछ, मेरो च्यानलमा जानुस्। तपाईले एपिसोडहरू नेपाली, इङ्ग्लिस, हिन्दी, जापानिज चारवटा भाषामा चाहिँ भेटाउनु हुनेछ। आफूलाई चाहिँ जान्ने बुझ्न सजिलो भाषामा गएर हेर्नुस्। र एउटा यहाँनिर के भन्न चाहन्छु भने मेरो कुनै पनि भाषामा चाहिँ नि कमेन्ट नगर्नु होला, किनभने कुनै पनि भाषामा म पर्फेक्ट भने छैन। कमी कमजोरी धेरै नै छन्। केही मिस्टेक हुन्छ भने मलाई पहिले नै माफ गरिदिनु होला। र हामी चाहिँ प्रश्नमा जाऊँ। हामीसँग प्रश्न छ 2 ले 65 लाई गुणान गर्ने। अब हामीले एबाकस किनेर एउटा रडमा चिन्ह लगाएका छौँ। दाहिनेपट्टि केही छोटे, यदि तपाईसँग लामो एबाकस छ भने यहाँनिर यति रडलाई छोडेर यहाँनिर लगाउनु पर्ने हुन्छ। यो चिन्ह लगाएदेखि देब्रेपट्टि भाग, गुणान, जोड, घटाउ गर्दा प्रयोग हुन्छ। यो चिन्ह लगाएदेखि यतापट्टिको भाग हुन्छ। भागमा या फिर दशमलवको हिसाब गर्दा मात्रै प्रयोग हुन्छ। यसलाई यहाँ राखौँ। मसित यो छोटो छ, त्यस कारणले दुईटा रडलाई मात्रै छोडेर यो रडमा चिन्ह लगाएको रड मैले बनाएको छु। किन्दाखेरिमै यसरी चिन्ह लगाएर आएको थियो। यो हो 1000 को, यो हो 1 को स्थान। चिन्ह लगाएको रड हुन्छ जहिले पनि 1 को स्थान, अनि 10, 100, 1000, 10,000 यसरी नै बढ्दै जान्छ। ठिक छ। एबाकसको बारेमा एकदमै धेरै छ जानकारी भने एबाकसको बारेमा जुन चाहिँ इन्ट्रोडक्सन छ त्यो एपिसोड गएर चेक गर्नुहोस्। ठिक छ। यसमा चाहिँ मैले अब गुणान कसरी गर्ने त्यसको आधारभूत नियमको बारेमा जानकारी दिँदैछु। नियम नम्बर 1, प्रश्नमा आएको सबै संख्या गर्ने भनेको मतलब गुणान खाने संख्या पनि र गुणान गर्ने संख्या पनि गर्नुपर्ने हुन्छ। 1, 2, 3 तीनवटा संख्या छ हाम्रो प्रश्नमा। नियम नम्बर 2, चिन्ह लगाएको रडदेखि देब्रेपट्टि हामीले गर्ने त्यो 3, 1, 2, 3। अब नियम नम्बर 3, गनेको रडमा हामीले देब्रे हातको चोरीऔलालाई राख्ने। नियम नम्बर 4, यो देखाएको रड जुन हुन्छ 10 को स्थानको रड, तर के भन्छ भने हाम्रो ओरिजिनल 10 पहिल्यैदेखि 10 को एउटा स्थानको रड छ हामीसँग। यो 1 यो 10 हो, तर यो पनि हुन्छ 10 को स्थान। यो कसरी हुन्छ फेरि म एकैछिन पछाडि तपाईले जानिहाल्नुहुन्छ। हामीले नियम नम्बर 4 सम्म गर्यौं। अब नियम नम्बर 5 मा के हुन्छ भने प्रत्येक उत्तर चढाए पछाडि यो औलालाई चेन्ज गर्नुपर्ने हुन्छ। दाहिनेपट्टि 1 स्टेप तल, 1 स्टेप तल। ठिक छ। र अब यहाँबाट चाहिँ म फेरि तपाईलाई यतिकै भने चाहिँ अलिकति गाह्रै हुन्छ बुझ्नलाई। अब म प्रश्न पनि गर्दै तपाईलाई बुझाउँदै जाँदैछु। अब नर्मलमा हामीले के गर्छौं? नर्मलमा स्कुलमा हामीले कसरी पढ्यौं? 65 लाई 2 ले गुणान गर्दाखेरिमा पहिला 2 ले 5 लाई गर्यौं, अनि 2 ले 6 लाई गर्यौं। ठिक छ। तर एबाकसमा के हुन्छ भने अब अगाडिबाट गरिन्छ। 2 ले पहिला 6 लाई गर्ने, अनि फेरि 2 ले केलाई गर्ने त 5 लाई गर्ने। ठिक छ। अगाडिबाट गर्दै आइन्छ। ल गरिहालौं। र एबाकसमा एउटा अर्को चाहिँ के सजिलो छ भने एबाकसमा हातमा लाए चाहिँ आउँदैन। आको उत्तर सबै कुरा चढाइदै गइन्छ, त्यसकारणले हातमा लाए सम्झिनु पर्ने जरुरी हुँदैन। एकदमै सजिलो छ। गरिहालौं। 2 छक्का 12। 2 ले हामीले 6 लाई गुणान गर्यौं भने आउँछ 12। 12 हाम्रो उत्तर छ, जसमा 1 छ 10 को स्थानमा, 2 छ 1 को स्थानमा। यो 1 जान्छ यो देखाएको रडमा, यसमा। अब 2 कहाँ जान्छ त? यहाँ जान्छ। ठिक छ। हामीले यो उत्तर चढायौं। अब नियम नम्बर 5 मा के छ भने यो औलालाई चेन्ज गर्ने। एउटा उत्तर चढायौं, अब यसलाई चेन्ज गर्ने, यहाँ झर्ने। अब यो हुन्छ 10 को स्थान, किनभने अझै हामीलाई 5 लाई त गुणान गरेका छैनौं नि त हामीले, हैन। अब 2 पञ्चे कति हुन्छ त? 2 पञ्चे हुन्छ 10 हुन्छ। 10 मा 1 छ 10 को स्थानमा, 0 छ 1 को स्थानमा, भनेपछि 1 अब यहाँ जान्छ। अब 0 हो, 0 को लागि के गर्नुपर्ने भएन। अब के गरौँ? फेरि यसलाई चेन्ज गरौँ, किनभने हामीले 10 चढायौं। अब चेन्ज गर्दै गर्दै यहाँ हेर्नुस् के हुन्छ। यहाँ नम्बर पनि सकिन्छ। हामी यो चिन्ह लगाएको रडमा आइपुग्छौं भनेपछि अब सकियो। अब जति देखिन्छ हामीसँग उत्तर हुन्छ। 100 को स्थानमा 1 छ, 10 को स्थानमा 3 छ, 1 को स्थानमा 0 छ। 130 हाम्रो उत्तर हुन्छ। ठिक छ। यो हो एक संख्याले 2 या फिर 2 भन्दा बढी संख्यालाई गुणान गर्दाखेरिमा लागू हुने नियमहरू, बेसिक नियमहरू। र यस पछाडि तपाईलाई मैले देखाउँदै छु 2 संख्याले 2 या 3 या फिर 4, 5 यति संख्यालाई गुणान गर्दाखेरिमा प्रयोग हुने नियम, त्यसमा युज हुने नियम, यसमा मैले बयान गर्दै छु। एकचोटि मलाई यो क्लिन गर्न दिनुस्।
अब हामी दुई संख्याले दुई या त्योभन्दा बढी संख्यालाई गुणन गर्दाखेरिमा प्रयोग गर्ने नियम। हामीसँग प्रश्न छ 42 ले 65 लाई गुणन गर्ने। नियम नम्बर 1, प्रश्नमा आएको सबै संख्यालाई गर्ने। 1 2 3 4 चारवटा संख्या छ, चिन्ह लगाएको रडबाट देब्रेपट्टि त्यो रड गर्ने। यो हो नियम नम्बर 2। 1 2 3 4 देब्रे हातको चोरी उम्लाले यहाँ राख्ने। यो हो नियम नम्बर 3। नियम नम्बर 4 मा यसमा जान्छ 10 को स्थानको आन्सर। भनेपछि गुणन गर्दाखेरिमा हामीले एबाकसमा अगाडिबाट गर्दै आउँछौँ, अगाडिको संख्याले अगाडिको संख्यालाई। जे 6 चौको 24, 24 मा 2 10 को स्थानमा, 4 छ 1 को स्थानमा, 2 यसमा जान्छ र 4 यसमा जान्छ। नियम नम्बर 5, अब एकचोटि आन्सर छोडाए पछाडि के गर्नुपर्ने हुन्छ, हामीलाई यो चेन्ज गर्नुपर्ने हुन्छ दाहिनेपट्टि। अब 4 ले 5 लाई गरौँ, 4 5 20, 20 मा 2 त 10 को स्थानमा, 0 छ 1 को स्थानमा, 2 यहाँ जान्छ, 0 यसमा जान्छ। 2 को लागि हामीले यो 5 लाई उधारो लिएर 2 चढाउँ, 0 यसमा गयो। अब फेरि चेन्ज गरौँ। अब के भयो भने 4 ले 65 लाई गुणन गरिसकियो। अब 2 ले 65 लाई गुणन गर्ने हो। 4 गरिसकेपछि यो 4 सकियो, अब यसको काम छैन। अब यसलाई एकचोटि हात निकाल्दा पनि हुन्छ। अब बाँकी छ 1 2 3, 2 ले गर्ने हो नि त, 4 त अब सकियो नि त, गरिसकियो। यसलाई केही पनि नगर्नुहोस्, यतिकै राख्नुहोस्। अब 2 ले 65 लाई गर्ने हो भनेपछि अब 1 2 3 वटा स्थान हुन्छ। 1 2 3 यहाँबाट सुरु गर्नुहोस्। अब फर्स्ट 4 सकियो, 4 वटा स्थान थियो, हामीले यहाँबाट सुरु गरेको थियौँ। 4 सके पछाडि अब 2 छ, 2 को लागि 1 2 3, 1 2 3 100 को स्थानबाट सुरु गरौँ। 2 छक्का 12 हुन्छ, 12 मा 1 10 को स्थानमा, 2 छ 1 को स्थानमा, 1 यहाँ जान्छ, 2 यहाँ जान्छ। अब एकचोटि अङ्क चढाएपछि यो चेन्ज गर्ने हाम्रो नियम छ। अब जाउँ 2 ले 5 लाई गुणन गरौँ। 2 5 10 हुन्छ, 10 मा 1 10 को स्थानमा, 0 छ 1 को स्थानमा, यहाँ 1 जान्छ। अब 0 यसमा जान्छ, 0 को लागि केही गर्नुपर्ने भएन। अब यसलाई चेन्ज गर्नुहोस्। चेन्ज गर्न बिर्सिनु भएन, यदि यो बिर्सिनु भयो भने हिसाब गडबड भइहाल्छ। र अब के भने यहाँ चाहिँ अब अङ्क पनि सकियो र यहाँ पनि हेर्नुहोस् हामी केमा आयौँ त, यो चिन्ह लगाएको रडमा आयौँ। भनेपछि अब यो हिसाबै सकियो। केही मिस्टेक नगरिकन हात सार्दै सार्दै यहाँनिर आइपुगिन्छ हिसाब सकिँदाखेरिमा। यदि हामी आइपुगेनौँ भने हाम्रो हिसाब कतै गडबड भइसकेछ भने जान्नुपर्ने हुन्छ। यहाँनिर आयौँ, अब सकियो। अब जति पनि यहाँ देखिन्छ तपाईँको आन्सर हुन्छ। र हाम्रो आन्सर छ 1 10 100 1000 को स्थानमा 2, यसको आन्सर हुन्छ। यहाँनिर मलाई क्लिन गर्न दिनुहोस्। हाम्रो उत्तर छ 1000 को स्थानमा 2, 100 को स्थानमा यो 5 र यो 2 ले 7, 10 को स्थानमा 3 र 1 को स्थानमा केही पनि चलेको छैन भने मतलब केही पनि नलेख्ने होइन कि यसमा 0 छ, 0 लेख्ने। 2730 हाम्रो उत्तर हुन्छ। एबाकसमा गुणन सिक्नु छ भने च्यानलमा आउनुहोस्, एकदम बिल्कुल फ्री छ। एबाकसको शिक्षा भने हाम्रो देशमा खासै राम्रो पनि छैन हैन, त्यसकारणले अनलाइनमा तपाईले युट्युब हेरेर घरमा बसी बसी आफ्नो मनपर्दो टाइममा सिक्न सक्नुहुनेछ। अलिकति पनि मनपर्छ भने लाइक शेयर सब्स्क्राइब गर्नुहोस्। यदि केही जिज्ञासा छ, केही कमेन्ट छ भने मलाई तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। मेरो फेसबुक पेजमा पनि तपाईले चाहिँ नि फलो गर्न सक्नुहुनेछ। यदि तपाईलाई कन्ट्याक्ट गर्नु छ भने फेसबुक पेजको मेसेन्जरबाट कन्ट्याक्ट गर्नुहोस्। फेरि भेटौँला अर्को एपिसोडमा, जहाँ मैले 2 संख्याले 2 या फिर त्योभन्दा बढी संख्यालाई गुणन गर्ने तरिका, त्यसको टेक्निक्सहरू लिएर आउँदैछु। फेरि भेटौँला अर्को एपिसोडमा। टाटा।